नमस्ते, आजको कार्यक्रममा सबैलाई स्वागत छ। मसित रहनु भएकोमा धन्यवाद। यसुले भन्नुभएको छ कि हामी सबैलाई चेला बनाउन आएका छौँ। यही अभिप्राय लिएर अघि बढिरहनुहुने एक व्यक्ति रेनहर्ड बोनकै हुनुहुन्छ। उहाँ जस्तो धर्मशास्त्रप्रति उत्साहवर्धक जोसका धनी व्यक्तित्वसित भेट नपाउँदा धेरै खुसी लागेको छ। धर्मशास्त्री रेनहार्ड बोन्केले यो एक दशकभित्र 10 करोड आत्माहरूमा येशूको बास गराउने लक्ष्य लिएका छन् र एक दशकभित्र संसारभरि 10 करोड आत्माहरू हुनेछन्। उहाँले अन्तर्राष्ट्रिय स्तरको सेवकाई क्रिस्ट फर अल नेसन 30 वर्ष अगाडि खोल्नुभएको थियो। उहाँ अफ्रिका र संसारका अन्य भागहरूमा आम रूपमा सुसमाचार फैलाउनु हुने व्यक्तिका रूपमा परिचित हुनुहुन्छ र ख्रिस्टमा लाखौँ लाख मानिसहरू आएको र चमत्कारीपूर्ण हात राख्नुभएको छ। उहाँका पुस्तकहरू 140 भाषामा प्रकाशित छन् र उहाँले हराएकाहरू र परमेश्वरको खोजी गर्नेहरूलाई नम्रतापूर्वक शिक्षित एवं तालिम दिनुभएको छ। उहाँले एउटै कुरो भन्नुहुन्छ र एउटै कुरो गर्नुहुन्छ, त्यसैले हामीले स्वीकार्नुपर्छ कि उहाँ एक हुनुहुन्छ। रेनहर्ड, यहाँ आइदिनु भएकोमा धन्यवाद। धेरै धेरै धन्यवाद, साँच्चै नै धन्यवाद। हामी यहाँ व्यक्तिगत धर्मबारे कुरा गर्दैछौँ र मलाई थाहा छ कि तपाईँ धर्मशास्त्रका योद्धा हुनुहुन्छ र यसलाई अद्भुत नै मान्नुपर्छ। परमेश्वरले तपाईँलाई यो विशाल धर्मयुद्धमा ख्रिस्टमा लाखौँ मानिसहरूलाई ल्याउनु निम्ति रोज्नु भयो, तर औषध रूपमा कुरा गर्दा औषध रूपमा सामान्य रूपमा भन्दा हरेक दिन मानिसले यस्तो कुरा देख्ने अवसर पाउने छैन। त्यसैले हामी पनि यसैको अंश बनौँ, यसलाई पनि धर्मशास्त्र भनिन्छ, होइन र? त्यसैले हामीलाई बेग्लै प्रकारको मानिस भनिन्छ। त्यसैले व्यक्तिगत धर्मशास्त्रबारे केही बताइदिनुहोस्। मानिसले आफ्नो हरेक दिनको आम जीवनमा अरूको निम्ति ख्रिस्टलाई कसरी पाउन सकिन्छ? मेरो विचारमा त्यसको लागि पवित्र आत्मा प्रदान गरिएको हुन्छ। हो, पवित्र आत्मा तिनीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तपाईँ मेरो निम्ति गवाही हुनुहुन्छ। यो प्रेरित 1:8 छ। अर्को अध्यायमा येशूले आफ्नो प्रतिज्ञा दोहोऱ्याउनु भएको छ। यसमा लेखिएको छ कि मलाई सबभन्दा मनपर्ने यही हो। यसमा लेखिएको छ कि जिब्रोको विभाजन भएको छ आगोको रूपमा, अनि प्रत्येक भाग त्यहाँ आफ्नै ठाउँमा छ। जिब्रोको आगो तिनीहरूको शिरमा रह्यो र त्यो जिब्रोको आगोको सम्पर्क शरीरको जिब्रोसित हुन पुग्यो हो र त्यसले बोल्न थाल्यो। यो पहिलो र महत्त्वपूर्ण गवाही हो येशूको। पवित्र आत्मा हामीसितै हुनुहुन्छ, सँगै रहेर हामीलाई मद्दत गर्नुहुन्छ। उहाँले हामीलाई ज्योति दिनुहुन्छ, उहाँले हामीलाई उचित शब्द दिनुहुन्छ र साथै सधैँभरि उहाँले खोलिदिनुहुन्छ। मानिसहरूको उपयोग सधैँ नै यसरी नै हुने गर्दछ, अनि अति नै साधारण मानिसहरूलाई येशु ख्रिस्टले महिमित रूपमा प्रयोग गर्नुभई अरूका लागि पनि ख्रिस्ट बनाउन उहाँ सधैँ सफल हुनुहुन्छ, सधैँभरि नै। हो, साह्रै नै रोचक लाग्यो, होइन र? तपाईँ कतै जाँदै हुनुहुन्छ, जानु अघि प्रार्थना गर्नुहुन्छ कि प्रभु मलाई मद्वारा कसैलाई आज प्रयोग गर्नुहुन्छ भने मेरो बोली प्रयोग गर्न सक्नुहुन्छ, मेरो हात प्रयोग गर्न सक्नुहुन्छ, मेरो मुहारमा मुस्कान ल्याउन सक्नुहुन्छ भने होइन ल्याउनुहोस् र कसैलाई खुसी दिनु। हो, म कङ्गोको धर्मयुद्धमा थिएँ। मैले त्यहाँ ठुलो जेल छ भनेको सुनेको थिएँ र त्यहाँ गएर मैले उपदेश दिनुपर्ने थियो। म त्यो जेलमा गएँ र तिनीहरूले भने कि यो यस्तो जेल हो जहाँ सबैले मृत्युदण्ड पाएका छन्। म त्यहाँ प्रवेश गर्दा यस्तो लाग्यो कि म मध्यम युगमा छिर्दैछु। त्यहाँ करिब 100-130 कैदीहरू थिए र सबैलाई नेल र हत्कडी लगाइएको थियो र नाडी र घुँडामा नेल ठोकिएको थियो। फलामको सिक्री यति मोटो थियो कि हात्तीले पनि चुडाल्न सक्दैन थियो। यस्ता थिए कैदीहरू। भजन गान सुरु भइसकेको थियो, एकजनाले अगुवाई गरिरहेको थियो, त्यो अगुवाले पनि मृत्युदण्ड नै पाएका थिए। लयमा लयबद्ध हुने गरी तिनीहरू सिक्री हल्लाइरहेका थिए। त्यसको आवाज भयानक लागिरहेको थियो। दिन यही हो प्रभुले सिर्जना गर्नुभएको। हा, तिनीहरूको भजन चलिरहँदा म पछिल्लोतिर उभिरहेँ। अचानक पवित्र आत्माले मसित कुरा गर्नुभयो। त्यो सिक्रीले बाँधिएका अगुवाईलाई भनिदियो कि त्यसलाई मुक्त गरिदेऊ र त्यो पछि गएर येशु ख्रिस्टका सुसमाचार उपदेशक बन्नेछ। मैले भने, परमप्रभु, के यो साँचो हो? यसलाई त मृत्युदण्ड प्राप्त छ। परमप्रभुले भन्नुभयो, साँच्चै नै हो, गएर भनिदेऊ। मैले एकजना मध्यस्थकर्तालाई भेट्टाएँ। मैले त्योसित गएर भने कि परमप्रभुले भन्नुभएको छ कि तपाईँ कैदबाट मुक्त हुँदै हुनुहुन्छ।
र तपाईँ उपदेशक बन्दै हुनुहुन्छ। त्यसको मुख खुलेकै खुलेर त्यसले मलाई भन्यो, यो असम्भव छ, महिनाको एकपटक किन्सासाबाट जल्लाद आउने गर्छ। झ्यालखाना बाहिर ऊ त्यो ढोका बाहिर त्यो रुख देख्नुभएको छ? हो, त्यो बाहिरको रुख मुनि हामीलाई पङ्क्तिबद्ध राखिनेछ। जल्लादले त्यो रुखको एउटा हाँगामा डोरी फाल्नेछ र एकजनाको घाँटीमा त्यो पासो कस्नेछ र त्यसलाई झुन्ड्याइनेछ। मलाई त्यहाँ झुन्ड्याउन 3 पटक लगिसक्यो, तर हरेक पटक मेरो पालो आउने बेलामा जल्लादले भन्थे कि ओ म त साह्रै थाकेँ, अब म अर्को महिनामा आउने छु, ऊ अब अर्को हप्तामा आउँदैछ र यसपालि झुन्डिनी पालो मेरै हो। के तपाईँ सत्य बोल्दै हुनुहुन्छ कि म यहाँबाट मुक्त हुनेछु र उपदेशक बन्नेछु? के यो साँचो हो? मैले भने, सुन, यो मैले भनेको होइन, सर्वशक्तिमान प्रभुले भन्नुभएको हो। हो, मैले यो कुरा मानेको हुँ। अनि त्यहाँबाट म प्रार्थनातिर लागेँ। मैले त्यससित एउटा प्रश्न सोधेँ, तिम्रो नाम के हो? त्यसले जवाफ दियो, रिचार्ड हो मेरो नाम। त्यहाँबाट म प्रार्थना गर्न गएँ। मैले भने, परमप्रभु, मैले के गर्न सक्छु? मेरो हृदयभित्र यस्तो अनुभूति भयो कि गभर्नर कहाँ जाऊ र त्यसलाई मुक्त गरिदेऊ। मैले भने, म यस्तै गर्नेछु। म गभर्नर कहाँ गएँ, उहाँ त्यहाँ हुनुहुन्नथ्यो, उहाँको श्रीमती मात्र हुनुहुन्थ्यो। परमेश्वरले मसित भन्नुभयो कि त्यो रिचार्डलाई मुक्त गरिदेऊ, किनभने त्यो सुसमाचार उपदेशक बन्नेवाला छ। भद्र महिलाहरूले मलाई भने, यदि तपाईँले अमेरिकामा पढ्न मेरो छोराछोरीको खर्च उठाउनुहुन्छ भने यसलाई म विचार गर्न सक्छु। मैले भने, महोदय, म त केवल अभियान मात्र हुँ, मसित पैसा छैन। त्यहाँबाट फर्किँदा लागिरहेको थियो कि मैले रिचार्डको अवस्था अझै धेरै बिगारिदिएँ। म त्यो धर्मयुद्धबाट फर्केँ र घर पुग्दा अचानक नै फोन आयो। मैले खबर पाएँ कि त्यो मान्छे जेल मुक्त भएछ। 4 वर्ष म किन्सासामा धर्म प्रचारको लागि गएको थिएँ। म ट्रेन स्टेसनबाट हिँड्दै थिएँ कि कसैले मलाई भन्न आए कि तपाईँको लागि एउटा आश्चर्यजनक कुरा छ। म त्यसैसित बिस्तारै हिँड्न थालेँ। त्यतिकैमा एकजना राम्रो पहिरन भएका, हातमा बाइबल लिएका व्यक्ति मतिर दौडेर आए। त्यो मान्छे मेरो अघिल्तिर घुँडाको बलमा बसे अनि मेरो पैतालामा समाए र मलाई हिँडुल गर्न नहुने बनाए। मैले त्यसलाई चिने, त्यो रिचार्ड थियो। त्यसले त्यहाँको बाइबल पाठशालामा काम पाएछ र त्यहाँ सुसमाचारको उपदेशक दिन थालेछ। मैले त्यसलाई उठाएँ र अँगालोमा बेरेँ। हामीहरूको आँखा रसाए। मैले भने, ओ परमप्रभु, कति भरोसायोग्य हुनुहुन्छ, उहाँको वचन सत्य छ। र मलाई महसुस भयो कि यसु उहाँको कुलत सिग्री तोड्नका निम्ति यहीँ हुनुहुन्छ। उहाँले नै यो सब गर्नुभयो, तर उहाँले आत्मा जित्नका लागि बोलावट गर्नुभयो र उहाँको काममा मेरो साथ लिनुभयो र भन्नुभयो, मेरो आनन्दमा रमाउनु, किनभने म जे गर्छु तिमीले त्यही गर भन्ने म चाहन्छु। मलाई एकपटकमा एकजनालाई जित्न मद्दत गर। हामी यसबारे कुराकानी जारी नै राख्नेछौँ एकैछिनको विश्रामपछि। यसपछि हामीले धर्मशास्त्र अनुसार काम गर्ने परमेश्वरले गर्नुहुने अभिषेकबारे थप जानकारी हासिल गर्नेछौँ। हामीहरू समयलाई नाप्नेबारे कुरा गरिरहेका छौँ र अरू मानिसहरूसित व्यक्तिगत रूपमा ख्रिस्टलाई बाँड्ने अवसरबारे कुराकानी गरिरहेका छौँ। हरेक दिन अरूसित ख्रिस्ट बाँड्न तपाईँ उपदेशक हुनुपर्छ भन्ने छैन। जोहन क्रेफर ठुलो गाडी चलाउनुहुन्छ र आत्माको लागि प्रार्थना गर्नुहुन्छ। परमेश्वरले उहाँलाई निगाह साथ पठाउनु भएको छ, स्रोत सामग्री पनि दिनुभएको छ। परमेश्वर स्वयंले आफ्नो तर्फबाट केही मानिसहरूलाई जोन कहाँ पठाउनु भएको छ। हो, मेरो एकजना साथी सहर बाहिरबाट आएका थिए र ऊ त्यो गुम्बजमाथि चढ्न चाहन्थे। हामी सहरभित्र पस्यौँ र त्यहाँ हामीले 45 मिनट पर्खिनुपर्ने भयो। हामीसित वास्तवमा त्यति समय थिएन र त्यसैले हामीले त्यहाँबाट हिँड्दै गुम्बजतिर गयौँ। हामी पर्खालको छेउ हुँदै हिँडिरहेका थियौँ र त्यतिकैमा कतैबाट एउटा आवाज आयो, हे हे। मैले चारैतिर हेरेँ अनि पछाडि फर्केर हेरेँ, तर केही देखिनँ। अनि माथितिर हेरेँ र त्यहाँ त्यो पर्खालको टुप्पोमा एउटा दम्पति उभिरहेको देखेँ। मैले सोधेँ, हे, के खोज्नु भएको? तिनीहरूले भने, त्यहाँ तलको दृश्य कस्तो छ? र मैले भने, दृश्य कस्तो छ अरे? म यहाँ तल नदीको किनारमा छु र तिमीहरू 100 फिट माथि छौ। अनि आज मेरो हृदयमा यस्तो महसुस भयो कि मान्छे यो परमेश्वरले नियुक्ति गरेको हुनुपर्छ। अनि मैले सोधेँ, तपाईँ त्यहाँ के गरिरहनु भएको? तिनीहरूले भने, खै हामीलाई थाहा छैन, हामी त कम्छ
टेक्सास म्यान हाटबाट आएका हौँ। बिहान हिँड्दा हिँड्दै यहाँ पुग्यौँ र अब माथि गुम्बजसम्म जान चाहन्छौँ। हामी आजै मात्रै आएका हौँ। हामी मैले भने थाहा छ तपाईँहरू त्यहाँ किन जानुभएको भन्ने कुरा मलाई थाहा छ। तिनीहरूले छक्क पर्दै मलाई हेरेर मैले सोचेँ कि तिनीहरू माथितिर जाँदैछ भने जाओस्, न त मेरो के नै जान्छ। तिनीहरूले सोधे किन, मैले भने एउटा कुरा सोध्न चाहन्छु, के तपाईँ आजै मर्नुभयो भने स्वर्ग पुग्नुहुन्छ र तिनीहरूले फेरि भने कि त्यसबारे केही ज्ञानै छैन अरे। मैले सोधेँ त्यसो भए जान्न चाहनुहुन्छ र तिनीहरूले भने अँ तिनीहरू वास्तवमा जान्न त्यो जान्न चाहन्थे। मैले परमेश्वरलाई तिनीहरूका निम्ति मर्न पठाउनु भएको कुरामा विश्वास छ भनी सोधेँ। तिनीहरूले छ भनी जवाफ दिए। मैले भने यो तपाईँको हृदयमा उहाँ रहनु भए जति नै सरल छ, के तपाईँ मसित प्रार्थना गर्नुहुन्छ। तिनीहरूले भने हुन्छ। मैले 100 फिट माथि हेरेर उच्च स्वरले भने परमपिता परमेश्वर येशूको नाममा म आउँदैछु। परमप्रभु मलाई विश्वास छ कि तपाईँले येशूलाई मेरो निम्ति मर्न पठाउनु भयो। र तिनीहरू पनि तलतिर हेरेर उच्च स्वरले कराउँदै थिए र मैले तिनीहरूलाई पापीहरूको प्रार्थनातिर अगुवाई गरेँ। तपाईँलाई थाहा छ यो परमेश्वर आफैले गर्नुभयो। मैले प्रार्थना गरेँ परमेश्वरको हात तिनीहरू माथि रहोस्। अहिले भर्खरै जोनले भन्नुभएको कथा वास्तवमै छक्क लाग्दो छ। उहाँले पुलको पर्खालमाथि उभिएकालाई ख्रिस्टमा ल्याउनु भयो र उहाँले आफू धेरै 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 तल बसेर पनि तिनीहरूलाई येशूको प्रेमबारे बताउनु भयो। तपाईँहरू यी सब अतिशयोक्तिपूर्ण लाग्न सक्छ, ओहो म त यो गर्न सक्दिनँ होला। पवित्र आत्माको शक्तिद्वारा के गर्न सकिन्छ भन्ने थाहा पाउन तपाईँ छक्क पर्नुहोला कि यो सही होइन त रेनहर्ड? सही नै हो। पवित्र आत्माको शक्तिले गर्न सक्ने काम आश्चर्य लाग्दछन्। छन् छन्। म सधैँ यस्ता काम गरिरहेको हुन्छु जुन मेरो विचारमा मैले गर्न सक्ने नै थिएन। मसित के यस्तो कुरा छ जसलाई सबैले मद्दत गर्छ र यसमा लेखेको छ कि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि अग्रभागमा पछाडिको भागमा लेखेको छ कि आज के हुँदैछ वा तपाईँलाई के हुनसक्छ भन्ने मलाई थाहा छैन, तर केवल यति थाहा छ कि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र तपाईँको जीवनको लागि उहाँसित राम्रो योजना छ। अनि म यहुन्ना 3:16 उल्लेख गर्ने गर्छु। कहिलेकाहीँ म सानो उपहार पनि दिने गर्छु, यो गिफ्ट सर्टिफिकेट वा कसैको कफी बिल तिर्ने काम वा खाँचो परेकोलाई केही सानोतिनो रकम पनि हुनसक्छ। तर हामी सृजनात्मक हुने हो भने मानिसहरूमा सुसमाचार पुर्याउने धेरै उपाय छ। हामी सधैँ नै सबैलाई सम्पूर्ण सन्देशको उपदेश दिन सकिरहेका हुँदैनौँ किनभने कहिलेकाहीँ तिनीहरू बटुवा मात्र पनि हुन सक्छन्। हो पक्कै पनि। तर हामी सबैमा पुग्न सक्छौँ। यस्तो गर्नको लागि सबै उपदेशक नै बन्नुपर्छ भन्ने छैन, जस्तो कि तपाईँ र मलाई पनि यस्तो लाग्दैन कि यसको लागि साहसी बन्नुपर्नेछ। केवल प्रार्थना गर्नुपर्नेछ र परमेश्वरसित मानिसहरूमा एक एक गरी सुसमाचार पुर्याउने मार्ग बताइदिनु हुन अनुरोध गर्नुपर्दछ। हो एकपटकमा एउटा वचन, कहिलेकाहीँ एउटा वचनले पनि हृदय खुल्ला गर्न सक्छ। मेरो विचारमा हामीले गवाई दिँदा यो कुरा बिर्सनु हुँदैन। र अर्को कुरा, गवाई भनेको मानिसले मात्र होइन पवित्र आत्माले नै दिने कुरा हो। त्यसले परीक्षाको वचन यसरी प्रहार गर्नुपर्छ कि अर्को व्यक्ति जीवनमा किला जस्तै गाडी नपुगोस् अनि ती सब आत्मिक राज्यको सम्पर्कमा पुग्नेछ र अनायासै आँखाबाट आँसु झर्न थाल्छ। परमेश्वरसित सम्पूर्ण हृदयको साँचो छ र उहाँले हामीलाई यो आफ्नै अनुभव हो भनी बुझ्न मद्दत गर्नुहुन्छ। यो अद्भुत कुरा हो। हामीहरू सबैले पवित्र आत्मालाई सुन्न सक्नु पर्दछ किनभने म वास्तवमा यो सोध्छु कि कहिलेकाहीँ कसै कसैलाई जहिले सुकै उपदेश दिनुपर्ने हुन्छ र त्यो तिनीहरूको लागि उचित समय नहुन सक्छ र यसको विपरीत परिणाम पनि ल्याउन सक्छ। तर यदि तपाईँ पवित्र आत्माप्रति संवेदनशील हुनुहुन्छ भने उहाँले तपाईँको इसाई जीवन अगाडि सारेर अरूको हृदयलाई यसको निम्ति तयार गर्नुहुन्छ। कहिलेकाहीँ यो लम्बिन सक्छ, तिनीहरू कुनै बेला समस्यामा पर्न सक्छन्। तपाईँलाई तिनीहरूले त्यो समस्या सुनाउनेछ अनि तपाईँ त्यो समस्याको समाधान बताउनु पर्नेछ। देव मसित पूर्ण रूपमा सेवकामा लाग्नु अगाडि जुन वास्तवमा धेरै धेरै वर्ष अगाडि ऊ इन्जिनियरिङ क्षेत्रमा हुँदाको कुरा थियो र परमेश्वरले उसले काम गरेको क्षेत्रमा उपयोग गर्नुभयो। सबैले ऊ इसाई भनेर जानेका थिए तर उसले सबैलाई उपदेश दिने गर्दैनथ्यो। उसले तिनीहरूको सामु नै इसाई जीवन बिताए र कसैलाई समस्या पऱ्यो भने तिनीहरू देवका आउँथे प्राय जसो प्राय हो देव मेरो श्रीमती पहिलो गर्नु अब मै के गर्ने र ऊ सबैसित छलफल गर्थ्यो। उसले त्यहाँ बाइबलको ज्ञान दिन्थ्यो र आउन चाहने सबैलाई प्रचार गर्थ्यो। तर मलाई साँच्चै नै यस्तो लाग्छ कि मानिसलाई सोमबारदेखि शुक्रबारसम्म आफ्नै बारे सोच्न प्रोत्साहित गर्नुपर्छ र म त्यो गर्न सक्दिनँ, म त साधारण मान्छे हुँ भन्ने सोच्नु हुँदैन। र साधारण मानिसले सुसमाचार सुन्ने समय यही हो किनभने साँच्चै भन्यो भने म सधैँ भन्ने गर्छु कि अधिकांश मानिस जसलाई बचावट हुन जरुरी छ। हो यो सही हो। यसमा त मेरो पनि आफ्नै अनुभव छ। मेरो आफ्नै भाइको बचावट भएन र ऊ यसको पूर्ण विरोधी बन्यो, परमेश्वरको पूर्ण विरोधी बन्न पुग्यो। म अफ्रिकामा थिएँ, ऊ जर्मनमा थियो र एक रात मैले
यस्तो अनौठो सपना देखेँ। म यसलाई अलिक छोटकरीमा भन्छु। मैले देखेँ कि ऊ पुलमाथि हिँड्दै थियो र त्यतिकैमा त्यो त्यहाँबाट लडेको देखेँ। मेरो निन्द्रा छुट्यो र मेरो त सास नै फुले सरह भएर मैले भने कि हे परमप्रभु, के हो यो? पवित्र आत्माले मलाई भन्नुभयो कि तिम्रो भाइ अनन्तको पुलमा छ। यदि तिमीले त्यो नास्तिकलाई सम्झाएनौ भने तिम्रै हातबाट म त्यसको रगत माग्नेछु। म चाहन्छु कि तिमीले त्यसलाई पत्र लेखेर सम्झाऊ। मैले भने, परमप्रभु, मैले सम्झाएँ भने सारा परिवार मेरो विरोधी बन्नेछ, किनभने म सधैँ उप्रति नरम व्यवहार गर्ने गर्छु र यो सपनाको बारेमा मैले बताएँ भने सम्पूर्ण परिवार मेरो विरोधी बन्ने छन्। परमेश्वरले जवाफ दिनुभयो, त्यो नास्तिकलाई तिमीले चेतावनी दिएनौ भने तिम्रै हातबाट म त्यसको रगत माग्नेछु। धेरै ठुलो प्रयासपछि मैले त्यो चिठी लेखेँ र चिठी पठाइदिएँ। मेरो हृदय शान्त भयो। महिनौसम्म केही जवाफ आएन। एक दिन म जब युनिभर्सिटीबाट भर्खरै मात्र घर फर्केका मेरा छोराछोरीसित बसिरहेको थिएँ र त्यति नै बेला हुलाकीले मेरो भाइको चिठी लिएर आए। त्यसले लेखेको रहेछ, प्रिय रेनहार्ट, तिम्रो सपना भनेको मेरो सपना हो। मैले पनि पुलबाट लडेको सपना देखेँ। मेरो निन्द्रा टुट्यो र सास फुल्न थाल्यो। म ओछ्यानबाट ओर्लेँ र घुँडाले टेकेर बसेँ र प्रार्थना गरेँ कि हे परमेश्वर, तपाईँको अस्तित्वप्रति विश्वास थिएन तर मेरो दाजुले गर्नुहुन्छ। मेरो दाजु तपाईँको सेवामा हुनुहुन्छ। यदि तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ भने मेरो दाजुद्वारा सङ्केत गर्नुहोस्। मैले पनि यहाँ 5,000 माइल पर बसेर त्यही सपना देखेँ दाजुले देख्नुभयो जस्तै। त्यही समयमा त्यही सपना मैले पनि देखेँ र उसले लेखेको पत्रमा यो पनि लेख्यो कि येशु जीवनमा आउनुभयो, उहाँले मेरो सारा पापहरू क्षमा गरिदिनु भयो, म परमेश्वरको पुत्र हुँ। म रुन थालेँ। मैले आफूलाई थाम्नै सकिनँ। जसले आफ्नो सम्पूर्ण सोचाइ र विचारलाई त्यागेर परमेश्वरको आज्ञा पालना गर्छ त्यसलाई परमेश्वरले सधैँ नै राम्रो गर्नुहुन्छ। थाहा छ, सम्भवत मानिसहरूले यो सोच्ने गर्छन् कि अँ यो राम्रो कथा हो तर मलाई कहिले यस्तो भएन, तर तपाईँलाई थाहा छ म यहाँ बसेर सोच्दैछु भन्ने। यस्ता धेरै घटनाहरू धेरै हुनसक्छ तर तिनीहरूले सपनाको ख्याल गर्दैनन् वा त्यस्तो सोचको वास्ता गर्दैनन्। मलाई थाहा छ कि सबैले यस्तो गर्नुपर्ने, थाहा छ फलानु ढिस्कानु बारे मनमा कुरा उठिरहेको छ, तर हामी यसमा केही गर्दैनौँ। हामीले कमसेकम तिनीहरूको लागि प्रार्थना गर्नुपर्छ, तिनीहरूले कस्तो गरिरहेको छ भन्ने जाँच्नुपर्छ वा अर्को पाइला बढाउनु पर्छ। परमप्रभु, यो मान्छे मेरो मनमा आइरहेको हप्ता दिन भयो कि मैले यसमा केही गर्नुपर्छ। मलाई थाहा छ कि तपाईँले मानिसहरूलाई मद्दत गर्ने योजनामा काम गरिरहनु भएको 10 वर्ष भयो, हो यसबारे केही भनिदिनुहुन्छ कि? हुन्छ, मैले मेरो हृदयसित अनुरोध गरेको छु कि परमेश्वरका सन्तानहरूले आत्मा जित्न सकोस्, किनभने मलाई विश्वास छ कि यो परमेश्वरको बोलावट हो। हामीहरू त्यो तथाकथित अग्नि सम्मेलनमा छौँ। बिहान मैले मण्डलीका मानिसहरूसित कुरा गरेँ, मैले तिनीहरूलाई आत्मिक हुन मद्दत गरेँ अनि करुणा भाव र धैर्यतापूर्वक आत्मालाई जित्न सघाएँ। यी सभाहरूले हामीलाई अन्तिम अग्नि सभातिर अगुवाई गरिरहेको छ। जब परमेश्वरले अग्नि वर्षा गर्नुहुनेछ, परमेश्वरले मसित बोल्नुभयो र भन्नुभयो कि पृथ्वीका हरेक मण्डलीहरूमा त्यस्तो अग्नि सम्मेलन हुने गर्नुपर्छ र हामीले चलचित्रका रूपमा लिनुपर्छ। यो एक प्रकारको चलचित्र नै हो। यी तयार भइसकेका चलचित्रहरू हुन्। अहिले चलचित्र चलिरहेको छ। म प्रार्थना गर्छु कि अमेरिकाको प्रत्येक मण्डलीमा यस्ता सभाहरू भइरहोस्, हो चलिरहोस् सधैँभरि नै, ताकि मण्डलले यी चलचित्रहरू तपाईँको सेवकाईबाट प्राप्त गर्न सकोस्, तिनीहरूले त्यो आफ्नो सभामा देखाउन सकोस् र त्यसले राम्रो प्रभाव पार्नेछ। हो, म के भन्छु भने जब तिनीहरूले 7 वटा चलचित्र देखाइसकेपछि अन्तिम चलचित्रको पाला आउनेछ र मलाई लाग्यो कि यसु पर्दाबाट बाहिर निस्कनु भई सबैको शरीरमा आगोको झिल्का राखिदिनुहुनेछ। यो हेर्दा वास्तविक जस्तो लाग्छ। थाहा छ, हामीले देख्यौँ कि अफ्रिकामा परमेश्वरले आफ्नो आत्मा अद्भुत रूपमा खन्याउनु भयो। मलाई लाग्छ कि परमेश्वरको आगो सबै मण्डलीहरूमा लाभाका नदी सरह बगिरहेको छ, तरल आगो बग्दैछ। अफ्रिकाको हाम्रो कर्मभूमिमा सबै मण्डलीहरू हुँदै घर हुँदै लाखौँ लाख जीवनहरूमा बगिरहेको छ र संसारका 1% मात्र यो ग्रहण गर्न सकेको भए त्यो आगोको चाहनाले
र आगोको ज्वालाले यो संसारका लाखौँ मानिसहरूको प्राणलाई जित्नेछ र मेरो विचारमा यो नै महत्त्वपूर्ण कुरा हो, वास्तवमै अति नै महत्त्वपूर्ण कुरा हो। यो सबको लागि तपाईँलाई धन्यवाद दिन्छु। अब यो नयाँ प्रभावशाली चलचित्रमाथि दृष्टि दिउँ। म सानै छँदादेखि नै मेरो हृदय अफ्रिकातिर उड्ने गर्थ्यो, तर त्यो विशाल महादेशमा त्यति बेला म को नै थिएँ र म त केवल युवा कार्यकर्ता थिएँ जसको विचारले त्यो क्षितिज पार गर्न सक्दैन थियो, तर मानिसहरूको सानो समूहलाई जित्न सकिन्थ्यो। अनि परमेश्वरले मलाई अफ्रिकाको रगतबाट धुलिएको रूप देखाउनु भयो। मलाई केपटाउनदेखि कायरोसम्म सुसमाचार फैलाउनु थियो, मेरो त्यो सानो अभियान थियो। मुख्य कुरा भनेको परमप्रभुको विश्वासमा भरोसा गरी आफ्नो विश्वास अनुरूप काम गर्नुपर्छ, र मैले गरेको पनि त्यही नै थियो। र कहिलेकाहीँ यस्ता कुराले चकित पार्ने गर्छ र यसको नतिजाको श्रेय अरू कसैलाई जाँदैन। यसुका लागि अफ्रिकालाई जित्नुको महत्त्व अर्को नै छ, र मलाई लाग्छ कि यो त आरम्भ मात्र हो। मलाई विश्वास छ कि परमेश्वरको भण्डारमा हाम्रो निम्ति धेरै वरदानहरू छन्। हालेलुया। आशा छ कार्यक्रम हेर्दै हुनुहुन्छ र उपलब्ध सामग्री जान्नुहुनेछ। मलाई विश्वास छ कि प्रत्येक व्यक्ति आत्मिक विजेता बन्न सक्छ, र विश्वास छ कि तपाईँले अरूसम्म आफूलाई पुर्याउनु भयो भने तपाईँको स्तर वृद्धि हुनेछ। त्यसैले कार्यक्रम हेर्दै गर्नुहोस्। जो स्माइल सेभ कार्यले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ, हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।